म भन्छु कन्सेप्ट क्लियर गर्नु। अर्थतन्त्रमा मुद्राको व्यवस्थापन गर्नको लागि तर्जुमा गरी कार्यान्वयन गरिने नीतिलाई मौद्रिक नीति भनिन्छ। मुद्राको व्यवस्थापन, अब व्यवस्थापनभित्र सबै कुरा पर्यो। मुद्राको माग, आपूर्ति, मूल्य निर्धारण, तरलता, ब्याज दर लगायतका सबै कुरा हामीले लेख्ने के अर्थतन्त्रमा मुद्राको व्यवस्थापन गर्नको लागि जारी गरी कार्यान्वयन गरिने नीतिलाई मौद्रिक नीति भनिन्छ। कुनै पनि अर्थतन्त्रको आवश्यकता अनुसार कति मुद्राको मात्रा कति रहनुपर्छ र त्यस्तो मुद्रा अर्थतन्त्रको कुन कुन क्षेत्रमा प्रयोग गरिनुपर्छ भनी देशको केन्द्रीय मौद्रिक अधिकारी भन्छ। नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंकले जारी गरी कार्यान्वयन गर्ने नीति मौद्रिक नीति हो। मौद्रिक नीति हरेक वर्ष बजेटसँगै प्रस्तुत हुने वित्तीय नीति सँगै, बुझ्नुभयो? हरेक वर्ष बजेटसँगै प्रस्तुत के हुन्छ? वित्तीय नीति हुन्छ हो। त्यसले लिएका लक्ष्य र उद्देश्य कार्यान्वयन गर्नको लागि मौद्रिक नीति ल्याइन्छ। यसरी बुझ्नु पर्यो। जोडिएको हुन्छ। वित्तीय नीतिका लक्ष्य र उद्देश्य कार्यान्वयन गर्ने उद्देश्यले मौद्रिक नीति ल्याइन्छ। माथि बजेटबाटै बुझ्नु पर्यो। बजेटका लक्ष्य उद्देश्य पूरा गर्न के ल्याइन्छ? वित्तीय नीति ल्याइन्छ। फेरि वित्तीय नीति लिएका लक्ष्य र उद्देश्य पूरा गर्न के ल्याइन्छ? फेरि मौद्रिक नीति ल्याइन्छ। यसरी बुझ्नु पर्यो है। यो हिजो मैले भने वित्तीय नीति जस्तै समष्टिगत आर्थिक नीतिको एक महत्त्वपूर्ण नीति हो। हिजो हामीले वित्तीय नीति भने त्यही कुरा लेख्यौँ। समष्टिगत आर्थिक नीति अन्तर्गतको एक नीति के हो? वित्तीय नीति पनि हो, मौद्रिक नीति पनि हो। नेपालमा नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम अथवा अनुसार आर्थिक वर्ष 2059-60 देखि प्रत्येक वर्ष है नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्ने र कार्यान्वयन गर्दै आएको छ अहिलेसम्म। हुनु बुझ्नुभयो? ल फेरि हुन्छ। ल सुन्नु है, बुझ्नु, कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। जति लेखे पनि सकिन्छ। मुद्राको व्यवस्थापन गर्नको लागि व्यवस्थापनभित्र सबै पर्यो है। तपाईँले साख भन्नुभएको थियो नि, तरलता भन्नुभएको थियो नि, माग, आपूर्ति, ब्याज दर, मूल्य निर्धारणदेखि ल्याएर सबै कुरा त्यसभित्र पर्यो व्यवस्थापनभित्र। त्यो लेखे पनि हुन्छ, नभए कोष्टमा लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। तर के चाहिँ बुझ्नु पर्यो भन्दा मुद्राको व्यवस्थापन गर्नको लागि मुद्राको व्यवस्थापन गर्नको लागि जारी गरी अथवा तर्जुमा गरी कार्यान्वयन गर्ने नीतिलाई के भनिन्छ? मौद्रिक नीति भनिन्छ। अर्थतन्त्रको आवश्यकता अनुसार अर्थतन्त्रमा मुद्रा कति रहनुपर्छ अथवा मुद्राको मात्रा कति हुनुपर्छ र त्यस्तो मुद्रा अर्थतन्त्रको कुन कुन क्षेत्रमा प्रयोग गरिनुपर्छ अथवा प्रयोग हुनुपर्छ भनी देशको केन्द्रीय मौद्रिक अधिकारी भनेको नेपाल राष्ट्र बैंक भनेर लेखे पनि हुन्छ। देशको केन्द्रीय मौद्रिक अधिकारीद्वारा जारी गरी कार्यान्वयन गरिने नीति मौद्रिक नीति हो। यो हरेक वर्ष आउने बजेट सँगसँगै के आउँछ? वित्तीय नीति। ठिक छ? अब त्यहाँबाट जोड्ने बजेटसँग आउने अथवा बजेटसँग प्रस्तुत हुने वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पूरा गर्नको लागि के गरिन्छ? मौद्रिक नीति जारी गरी कार्यान्वयन गरिन्छ। यो समष्टिगत आर्थिक नीति अन्तर्गतको एक विशिष्ट नीति हो। नेपालमा नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम अथवा अनुसार आर्थिक वर्ष 59-60 देखि प्रत्येक वर्ष मौद्रिक नीति जारी गरिँदै आइएको छ। मौद्रिक नीति जारी गर्ने, कार्यान्वयन गर्ने अथवा त्यसलाई परिवर्तन गर्ने काम नेपाल राष्ट्र बैंकले गर्छ। तपाईँ किन आउनुभयो त? आउँदै जाने भाइ ल सुन्नु ल, फेरि भन्छु अनि लेख्ने। मुद्राको व्यवस्थापन गर्नको लागि ल्याइने नीति मौद्रिक नीति हो। के गर्नको लागि? मुद्राको व्यवस्थापन गर्नको लागि। व्यवस्थापनभित्र सबै कुरा परे। यहाँसम्म क्लियर हुनुहुन्छ? मुद्राको व्यवस्थापन, मुद्राको माग,
आपूर्ति, तरलता, बचत, लगानी, उपभोग, ब्याज दर, सबै कुरा, विनिमय दर, यी कुराहरू व्यवस्थापन गर्नको लागि ल्याइने नीति मौद्रिक नीति हो। पहिलो कुरा मुद्राको व्यवस्थापन गर्नको लागि ल्याइने नीति। ठिक छ। त्योभन्दा अर्को बुँदा के लेख्ने भन्दा अर्थतन्त्रको आवश्यकता बमोजिम अर्थतन्त्रमा मुद्राको मात्रा कति रहनुपर्छ अथवा हुनुपर्छ। हाम्रोमा जोडेर हेर्ने नेपालको अर्थतन्त्र हेर्दा नेपालको अर्थतन्त्रको आवश्यकता अनुसार मुद्राको मात्रा कति हुनुपर्छ र त्यस्तो मुद्रा अर्थतन्त्रको कुन कुन क्षेत्रमा, कृषि, उद्योग, व्यापार, पर्यटन लगायतका सबै क्षेत्रमा लगानी हुनुपर्छ भनी देशको केन्द्रीय मौद्रिक अधिकारीबाट जारी गरी कार्यान्वयन गर्ने नीति नै के हो? मौद्रिक नीति हो। यो समष्टिगत आर्थिक नीति अन्तर्गतको एक विशिष्ट नीति हो। प्रत्येक वर्ष आउने, अब बजेटबाट नजोडे पनि हुन्छ, बुझ्नलाई भनेको बजेटबाट नजोडेर वित्त नीतिबाट जोडे पनि हुन्छ। प्रत्येक वर्ष आउने वित्तीय नीतिका अथवा वित्त नीतिले लिएका लक्ष्य र उद्देश्य कार्यान्वयन गर्नको लागि वित्त नीति प्रस्तुत भइसकेपछि मात्र के आउँछ? मौद्रिक नीति जारी गरिन्छ र कार्यान्वयन गरिन्छ। मौद्रिक नीति जारी गर्ने, कार्यान्वयन गर्ने अथवा आवश्यकता अनुसार फेरबदल गर्ने, परिवर्तन गर्ने काम नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंकले गर्छ। बुझ्नुभयो? यति कुरा बुझ्नु पर्यो। लेख्ने ल, मुद्राको व्यवस्थापन गर्नको लागि ल्याइने नीति नै मौद्रिक नीति हो अथवा जारी गरी कार्यान्वयन गरिने नीति भने पनि हुन्छ है। मुद्राको व्यवस्थापन गर्नको लागि ल्याइने नीति नै मौद्रिक नीति हो। अर्को बुँदा मुद्राको, त्यही बुँदा भनेको है मैले फेरि, मुद्राको व्यवस्थापन गर्नको लागि ल्याइने नीति मौद्रिक नीति हो। अर्को बुलेट, अर्थतन्त्रको आवश्यकता बमोजिम मुद्राको स्तर भनेको है भोल्युम, स्तर के भोल्युम, अर्थतन्त्रको आवश्यकता बमोजिम मुद्राको स्तर कति रहनुपर्छ र त्यस्तो मुद्रा अब अर्थतन्त्रको लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। माथि आएपछि है ल, माथि आइसकेपछि नलेखे पनि हुन्छ। त्यस्तो मुद्रा कुन कुन क्षेत्रमा लगानी हुनुपर्दछ भनी अर्थतन्त्रमा मुद्राको स्तर कति रहनुपर्छ अथवा कति हुनुपर्छ र त्यस्तो मुद्रा कुन कुन क्षेत्रमा लगानी हुनुपर्छ भनी देशको कसले? केन्द्रीय मौद्रिक अधिकारीद्वारा जारी गरी कति रहनुपर्छ भने देशको केन्द्रीय मौद्रिक अधिकारीद्वारा जारी गरी त्यसपछि के गर्ने? जारी गरेपछि कार्यान्वयन गरिने नीति नै मौद्रिक नीति हो अथवा नीतिलाई नै मौद्रिक नीति भनिन्छ। जसरी लेखे पनि देशको केन्द्रीय मौद्रिक अधिकारीद्वारा जारी गरी कार्यान्वयन गरिने नीति नै मौद्रिक नीति हो अथवा नीतिलाई नै मौद्रिक नीति भनिन्छ। ठिक छ। केन्द्रीय मौद्रिक अधिकारीद्वारा जारी गरी कार्यान्वयन गरिने नीतिलाई मौद्रिक नीति भनिन्छ। अर्को बुझे यो हिजो समष्टिगत, अब आफूले हेर्छु होइन, आर्थिक नीति अन्तर्गतको एउटा विशिष्ट नीति हो अथवा प्रमुख नीति हो। यो के अरे समष्टिगत आर्थिक नीति अन्तर्गतको एक विशिष्ट अथवा प्रमुख नीति हो अथवा एक नीति हो।
उपकरण होइन, नीति हो। त्यो अन्तर्गतको नीति हो। आर्थिक नीति अन्तर्गत सबै नीति पर्छन्, उपकरण होइन है। समष्टिगत आर्थिक नीति अन्तर्गतको एउटा पाटो हो भनेको है, हाँगा हो। ल, समष्टिगत आर्थिक नीति अन्तर्गतको एउटा प्रमुख नीति हो। अब फेरि अर्को बुलेट मौद्रिक नीति अथवा यो जे लेख्यो भने है, मौद्रिक नीति प्रत्येक वर्ष मौद्रिक नीति अथवा यो प्रत्येक वर्ष वित्तीय नीति जारी भए पश्चात अथवा बजेट सँगसँगै भनेर जोडे पनि हुन्छ। कन्फ्युज नहुनु है फेरि, मैले अर्थात् भन्दा भन्न खोजेको के भन्दा प्रत्येक वर्ष जारी हुनेका लक्ष्य र उद्देश्य पुरा गर्नको लागि प्रत्येक वर्ष जारी हुने अथवा प्रस्तुत हुने वित्तीय नीतिका लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि प्रत्येक वर्ष जारी हुने अथवा प्रस्तुत हुने जे लेख्यो भने एउटै के, अथवा नलेख्नु ल। प्रत्येक वर्ष जारी हुने वित्तीय नीतिका लक्ष्य र उद्देश्य पुरा गर्नको लागि वित्तीय नीति जारी भए पश्चात तर्जुमा गरी कार्यान्वयन गरिन्छ। गर्नका लागि वित्तीय नीति जारी भए पश्चात तर्जुमा गरी कार्यान्वयन गरिन्छ। गर्नको लागि जारी गरी अथवा तर्जुमा गरी कार्यान्वयन गरिन्छ। तर्जुमा गरी कार्यान्वयन गरिन्छ। कन्फ्युज हुनु पर्यो, यो वा नभन्नु त्यसो भए जसरी लेखे पनि हुन्छ। हेर्नु है, त्यहाँ लेखेको हेर्नु, पहिला बुझ्नु कि कन्सेप्ट। के अरे मौद्रिक नीति प्रत्येक वर्ष जारी हुने वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पुरा गर्नको लागि वित्तीय नीति प्रस्तुत भइसकेपछि मात्र के गरिन्छ, बनाएर कार्यान्वयन गरिन्छ भनेको भयो। ल फेरि मौद्रिक नीति एउटै मात्र भन्छु त्यसो भए। ल ठिक छ। ल मौद्रिक नीति प्रत्येक वर्ष जारी हुने, त्यही बुझाइ यहाँ मिस्टेक गर्नुभयो है। मौद्रिक नीति प्रत्येक वर्ष जारी हुने वित्त नीति पश्चात सोका लक्ष्य र उद्देश्य भनेका, सोका भने के बुझ्नु पर्यो अब यहाँ, वित्तीय नीतिका है, नभए वित्तीय नीति लेख्नु। त्यो दुई ठाउँ वित्तीय आयो भनेर मिलाउन खोजेको भाषा त हो, तर कुरा चाहिँ पर्नु पर्यो कि सोका लक्ष्य र उद्देश्य पुरा गर्नको लागि, सोका लक्ष्य र उद्देश्य पुरा गर्नको लागि वित्तीय नीति प्रस्तुत भए पश्चात, होइन अघि भनेको छु है, वित्तीय पुरा गर्नको लागि लेख्नु न, वित्तीय नीति प्रस्तुत भए पश्चात तर्जुमा गरी कार्यान्वयन गरिन्छ भनेको कन्सेप्ट बुझ्नु पर्यो क्या तपाईँहरूले। प्रत्येक वर्ष वित्तीय नीति आउँछ, त्यही वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पुरा गर्नको लागि त्यसभन्दा पछि मौद्रिक नीति बनाइन्छ र कार्यान्वयन गरिन्छ। कुरा त त्यही हो नि। पहिला वित्तीय नीति आउँछ, वित्तीय नीतिले जे लक्ष्य र उद्देश्य दिएको छ तिनै लक्ष्य र उद्देश्य पुरा गर्नको लागि मौद्रिक नीति जारी गरी कार्यान्वयन गरिन्छ अथवा निर्माण गरी कार्यान्वयन गरिन्छ। बुझ्नुभयो? कुरा बुझ्नुभयो? पहिला वित्तीय नीति आउँछ र वित्तीय नीतिले लिएकै लक्ष्य र उद्देश्य पुरा गर्नको लागि फेरि के गरिन्छ, मौद्रिक नीति तयार गरेर कार्यान्वयन गरिन्छ। ठिक छ, लेख्नु सबैले। अब अर्को कुरा लेख्नु। नेपालमा नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम अथवा अनुसार है
एउटा मात्र भन्ने भने फेरि बिर्सिँदैछु कि नेपालमा नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम आर्थिक वर्ष आब भनेर लेख्नु 2059-60 देखि प्रत्येक वर्ष तर्जुमा गरी कार्यान्वयन गरिँदै आइएको छ। यो जीकेमा नि आउँछ फेरि मौद्रिक नीति नेपालमा कहिलेदेखि प्रस्तुत गर्न थालियो अथवा यसको सुरुवात कहिलेदेखि भयो भन्छ है। यसको समय यो प्राय साउनमा आउँछ भनेको पहिला यस्तो छ हाम्रो असारको लास्टमा बजेट आउँथ्यो बजेट सँगसँगै वित्तीय नीति आउँछ वित्तीय नीति पश्चात मौद्रिक नीति आउँछ भन्यो नि हामीले त्यो भएर साउनको पहिलो हप्ता आउँथ्यो यो तर अहिले पनि त्यस्तै भइरहेको अहिले त हाम्रो बजेट जेठ 15 मा आउँछ जेठ 15 मा वित्तीय नीति आउने हो ल अनि अर्को कुरा नेपालमा नेपाल राष्ट्र बैंकले गर्छ भन्ने कुरा भइसक्यो है यहाँ आइसक्यो वित्तीय नीतिको तर्जुमा अथवा निर्माण वित्तीय नीतिको तर्जुमा कार्यान्वयन र परिवर्तन आवश्यक परिवर्तन भनेर लेख्नु र आवश्यक परिवर्तन नेपाल राष्ट्र बैंकले गर्ने गर्दछ नेपालको सन्दर्भमा है हामीले माथि लेखिसक्यौँ प्रत्येक देशको केन्द्रीय मौद्रिक अधिकारीले गर्छ भन्ने कुरा जताततै भइसक्यो अब हामीले हाम्रो जोडेको हाम्रो कति गर्छ राष्ट्र बैंकले गर्छ मौद्रिक नीतिको तर्जुमा वित्तीय भनेको चाहिँ सही है पढेकै मौद्रिक नीति हो मौद्रिक नीतिको तर्जुमा कार्यान्वयन र आवश्यक परिवर्तन ठिक छ है थ्याङ्क यू परिवर्तन कसले गर्छ नेपाल राष्ट्र बैंकले गर्दै आएको छ अथवा गर्छ ल यहाँसम्म नबुझेको के छ फेरि भनौँ एकपटक भनिदेऊ ल सुन्नु है कन्सेप्ट क्लियर मुद्राको व्यवस्थापन गर्नको लागि ल्याइने नीति मौद्रिक नीति हो व्यवस्थापन भनेको सबै कुरा परे ब्याज लगानी माग आपूर्तिदेखि लिएर मूल्य निर्धारण सबै कुरा त्यो कोष्टमा लेख्न सक्नुहुन्छ नलेखे पनि हुन्छ है मुद्राको व्यवस्थापन गर्नको लागि ल्याइने नीति मौद्रिक नीति हो अर्थतन्त्रको आवश्यकता बमोजिम अर्थतन्त्रमा कति मुद्रा रहनुपर्छ र त्यस्तो मुद्रा अर्थतन्त्रको कुन क्षेत्रमा प्रभावित हुनुपर्छ अथवा खर्च गरिनुपर्छ अथवा लगानी गरिनुपर्छ भनी देशको केन्द्रीय मौद्रिक अधिकारीद्वारा जारी गरी कार्यान्वयन गरिने नीति नै के हो मौद्रिक नीति हो यो समष्टिगत आर्थिक नीति अन्तर्गतको एक विशिष्ट अथवा प्रमुख नीति हो अथवा एउटा नीति हो त्यो हिजोको पनि कुरा आइसक्यो ठीक छ अब नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक 2058 बमोजिम आर्थिक वर्ष 2059-60 सालदेखि प्रत्येक वर्ष नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमा गरेर कार्यान्वयन गर्दै आएको छ हो मौद्रिक नीतिको तर्जुमा गर्ने कार्यान्वयन गर्ने अथवा आवश्यकता अनुसार त्यसलाई परिवर्तन गर्ने फेरबदल गर्ने काम नेपाल राष्ट्र बैंकले गर्छ बुझ्नुभयो मुद्राको व्यवस्थापन गर्न ल्याइन्छ अर्थतन्त्रको आवश्यकता अनुसार मुद्रा कति हुनुपर्छ त्यो मुद्रा कुन क्षेत्रमा लगानी गर्नुपर्छ भने अब नेपालको सन्दर्भमा बुझौँ न नेपाल राष्ट्र बैंकले ल्याएर कार्यान्वयन गर्ने नीति मौद्रिक नीति हो नेपालमा कहिलेदेखि आयो 2059-60 सालदेखि प्रत्येक वर्ष आछ नेपाल राष्ट्र बैंक 2058 त्यो सम्झिनु भएन भने पनि है के अरे 59-60 अनिवार्य रूपमा सम्झिनु पर्यो यो समष्टिगत आर्थिक नीति अन्तर्गतको एउटा नीति हो यो तर्जुमा गर्ने कार्यान्वयन गर्ने र परिवर्तन गर्ने काम नेपाल राष्ट्र बैंकले गर्छ केही छ यसले के गर्छ वित्तीय नीति आइसकेपछि त्यसका लक्ष्य र उद्देश्य पूरा गर्नको लागि यसको कार्यान्वयन गरिन्छ त्यो पनि लेखेका छौँ हामीले बुझ्नुभयो मुद्राको व्यवस्थापन गर्न ल्याइन्छ
अर्थतन्त्रको आवश्यकता बमोजिम मुद्रा कति हुनुपर्छ, कुन कुन क्षेत्रमा लगानी हुनुपर्छ भनी नेपाल राष्ट्र बैंकले जारी गरेर कार्यान्वयन गर्छ। वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पूरा गर्नको लागि यसको जारी गर्ने अथवा तर्जुमा गर्ने र कार्यान्वयन गर्ने गरिन्छ। नेपालमा राष्ट्र बैंक ऐन 2058 बमोजिम आर्थिक वर्ष 59-60 देखि प्रत्येक वर्ष नेपाल राष्ट्र बैंकद्वारा अथवा माथि नै जोडिसक्यो है, प्रत्येक वर्ष मौद्रिक नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने गरिन्छ अथवा गरिँदै आइएको छ। यसको जारी गर्ने अथवा तर्जुमा गर्ने, कार्यान्वयन गर्ने र आवश्यकता अनुसार परिवर्तन गर्ने, फेरबदल गर्ने काम कसले गर्छ? नेपाल राष्ट्र बैंकले गर्छ। केही कन्फ्युज? बुझ्नुभयो? अझै भन्नु त्यसलाई। त्यसै आज अनि कति मुद्रा हुनुपर्छ अर्थतन्त्रमा र त्यो मुद्रा कुन कुन क्षेत्रमा खर्च गर्नुपर्छ भनी नेपाल राष्ट्र बैंकले ल्याउने नीति हो यो। बुझ्नुभयो? मुद्राको व्यवस्थापन गर्ने एउटा कुरा। अर्को कुरा के गर्ने? कति मुद्रा हुनुपर्छ, कुन कुन क्षेत्रमा लगानी गर्नुपर्छ भनी कसले ल्याउने? नेपाल राष्ट्र बैंक भनेर सम्झे भयो, नभए केन्द्रीय मौद्रिक अधिकारी भन्छ त्यसलाई, त्यसले ल्याउँछ। अनि यसले वित्तीय नीतिका लक्ष्य र उद्देश्य पूरा गर्नको लागि यो ल्याइन्छ, यसको कार्यान्वयन गरिन्छ। अनि नेपालमा 59-86 सालदेखि आर्थिक वर्ष 59-86 सालदेखि प्रत्येक वर्ष ल्याइएको छ। यो बनाउने, कार्यान्वयन गर्ने, परिवर्तन गर्ने काम कसले गर्छ? नेपाल राष्ट्र बैंकले गर्छ। आर्थिक नीतिको एउटा विशिष्ट नीति हो अथवा प्रमुख नीति हो, एउटा हाँगो हो, पाटो हो। बुझ्नुभयो? मौद्रिक नीति नेपाल राष्ट्र बैंक 2058 अनुसार 2059 देखि लागू गरिएको छ, बनाइएको छ। अनि मुद्रा अर्थतन्त्रको आवश्यकता अनुसार कुन कुन क्षेत्रमा कति मुद्रा कति हुनुपर्छ र कुन कुन क्षेत्रमा लगानी गर्नुपर्छ अथवा हुनुपर्छ भनी देशको केन्द्रीय मौद्रिक निकाय अधिकारी अथवा नेपाल राष्ट्र बैंकद्वारा जारी गरी कार्यान्वयन गरिने नीति मौद्रिक नीति हो। ठिक छ, प्रमुख लेखिसकेपछि विशिष्ट लेख्नु पर्दैन अथवा विशिष्ट लेखिसकेपछि प्रमुख लेख्नु पर्दैन है। अनि होइन यो तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, बनाउँछ त्यसैले कार्यान्वयन गर्छ, त्यसले परिवर्तन गर्छ भनिसकेपछि त नियमन निरीक्षण त सबै त्यसैले गर्ने भइहाल्यो। बनाउने, कार्यान्वयन गर्ने र आवश्यक परे फेरबदल गर्ने काम पनि कसले गर्छ? नेपाल राष्ट्र बैंकले गर्छ। केही कन्फ्युज छ? छैन। अब त्यो बजेटसँगै जोडेर आउने भएकोले माथि राम्रोसँग पढिसकेपछि तल केही पनि गाह्रो छैन। सबै कुरा त मिल्दैनन्, के 2-4वटा पोइन्ट थप्नु पर्ला, तर कुरा एउटै हो। हेर्नु है, मौद्रिक नीति किन चाहिन्छ, यसको आवश्यकता के छ, उद्देश्य के हो, औचित्य किन छ अथवा यो किन बनाइन्छ, केही थाहा छ? लेख्ने के होला? गर्न त्यो त जहाँ पनि मिल्छ। अर्थतन्त्रका कुरा आर्थिक पाटोमा जहाँ पनि मिल्छ। आर्थिक वृद्धि, स्थायित्व कायम गर्ने त जहाँ पनि त हो नि, जुनसुकै टपिक्समा पनि हो है, त्यो जहाँ पनि आउँछ। गर्न एकदम राम्रो पोइन्ट भन्नु होला। हुन्छ ल नै म भन्छु, पहिला बुझ्नु ल। यसको पहिलो उद्देश्य भनेको हामीले माथि लेखिसक्यौँ। के लेख्ने भन्दा वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्यहरू पुरा गर्नु यसको उद्देश्य हो अथवा त्यो पुरा गर्नको लागि यो चाहिन्छ, यसको आवश्यकता छ। पहिला त्यो भनेर लेख्ने, वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पुरा गर्न सहयोग गर्नु। बुझ्नुभयो? माथि पनि लेखिसक्यो।
वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पूरा गर्न सहयोग गर्नु। के गर्नु रे? वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पूरा गर्न के गर्नु? सहयोग गर्नु। ल यो बुँदा लेख्नु। वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पूरा गर्न सहयोग गर्नु। वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पूरा गर्न सहयोग गर्नु। ठीक छ? जान्ने हुनुभयो? के गर्नु रे? वित्तीय नीतिले लिएका लक्ष्य र उद्देश्य पूरा गर्न सहयोग गर्नु। यसको पहिलो आवश्यकता, उद्देश्य, महत्त्व किन चाहिन्छ? औचित्य है। आयो? आयो? ल अब अर्को छ, तपाईँहरूले भन्नुभएको छ, अलिअलि कुरा भन्नुभएको छ। यो गरिसकेपछि राज्यका आर्थिक उद्देश्यहरू पुरा गर्नु अथवा गर्नमा सहयोग पुर्याउनु। राज्यका आर्थिक उद्देश्यहरू पुरा गर्न सहयोग गर्नु। आर्थिक उद्देश्य धारा 50 संविधान पढ्नु भएको छ कि छैन? हो, त्यो पढ्नु पर्यो है। राज्यका आर्थिक उद्देश्यहरू पुरा गर्न सहयोग पुर्याउनु। राज्यका आर्थिक उद्देश्य पुरा गर्न सहयोग गर्नु अथवा पुर्याउनु। ठीक छ? आर्थिक उद्देश्य पढ्नुपर्छ है, गर्नुपर्छ। के छन् भन्ने कुरा। ल यो पनि आयो। पहिलो के अरे? दोस्रो राज्यका आर्थिक उद्देश्यहरू संविधानको धारा 50 मा छ है, भाग 4 मा छ। भाग 4 धारा 50 मा है। ती आर्थिक उद्देश्यहरू पुरा गर्न सहयोग पुर्याउनु। ठीक छ? अर्को कुरा, अर्थतन्त्रमा मुद्राको तरलता कायम गर्नु अथवा गर्न सहयोग पुर्याउनु। मुद्राको तरलता भनेको के? नदिनु भनेको, खास भनेको व्यवस्थापन गर्नु भित्रै पर्छ त्यो पर्नलाई है। भन्न खोजेको कस्तो भन्दा, अर्थ तरलता भनेको, तरलताको स्पेलिङ के हो, मिनिङ के हो भन्दा, आवश्यक परेको बेला तत्कालै प्रयोग गर्न सकिने गरी अथवा क्यासमा कन्भर्ट गर्न सकिने गरी, त्यस्तो सम्पत्तिलाई के भन्छ हामीले? तरल सम्पत्ति भन्छ। लिक्विडिटी हो कि लिक्विड भन्छ नि हैन? कम्पनी गर्छ भनेको तरलता व्यवस्थापन गर्नु भएन र? कायम गर्नु, व्यवस्थापन गर्नु है। तरलता बढाउने पनि हो, घटाउने पनि हो। यसका उपकरणमा हामीले पढ्छौँ है, कसरी तरलता बढाउने, कसरी घटाउने। व्यवस्थापन गर्नु भनेको बढी तरलता हुन पनि नदिने, कम हुन पनि अथवा अभाव हुन पनि नदिने है। ठीक छ? अर्को, बैंक तथा वित्तीय संस्थाहरूको नियमन र व्यवस्थापन गर्नु। बैंक तथा वित्तीय संस्थाहरूको के गर्नु? नियमन र व्यवस्थापन गर्नु अथवा गर्नको लागि नियमन र व्यवस्थापन गर्नु। बैंक तथा वित्तीय संस्थाहरूको नियमन भनेको अनुगमन, मूल्याङ्कन भनेको, निरीक्षण भनेको, नियमन र व्यवस्थापन गर्नु। ठीक छ? त्यो भनेको बुझ्नुभयो? बैंक तथा वित्तीय संस्थाहरूलाई कानुन अनुसार सञ्चालन हुन लगाउने, कानुनको उल्लङ्घन गर्न नदिने, बनाएका ऐन नियम कानुन अनुसार नै सञ्चालन हुन भन्ने। जस्तै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याउँछ, यतिभन्दा बढी ब्याज दर लिन पाउनस् भनेर के गर्छ? एउटा सीमा तोकेको हुन्छ। त्यो गरेको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। हुन्छ, त्यो पनि हुन्छ है। ल यहाँसम्म आयो 4 वटा। पहिलो के? दोस्रो? तेस्रो? तरलता व्यवस्थापनमा सहयोग गर्नु। चौथो?
नियमन र व्यवस्थापन गर्नु है। अब अर्को पनि त्यही ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच विस्तार गर्नु, सर्वसुलभ बनाउनु। यसलाई यसरी बुझ्नु पर्यो, पहुँच विस्तार गर्नु। विकट ठाउँमा अथवा दुर्गम क्षेत्रसम्म पनि ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरू खोल्नको लागि के गर्नु? अनुमति दिने। के कस्ता क्रियाकलाप सञ्चालन गर्न पाउँछ भन्ने कुरा पनि के गर्ने? त्यो पनि के अरे नेपाल राष्ट्र ब्याङ्कले भन्ने, यो गर्न पाउँछस्, यो गर्न पाउन्नस् भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको के गर्ने? पहुँच सबै ठाउँमा अथवा सबै क्षेत्रमा, सबै स्थानीय तहमा के गर्ने? विस्तार गर्नु भने के हो? यसको उद्देश्य हो, आवश्यकता हो, महत्त्व हो। ठिक छ। अब यसलाई फेरि कसरी पनि बुझ्न सकिन्छ, अर्को बुझ्न लेख्न पनि सकिन्छ। धेरै भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्ज गर्ने, एकीकरण गर्ने हो, अथवा नभएको ठाउँमा के गर्ने? नयाँ ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरू खोल्ने। त्यसरी लेख्न पनि सकिन्छ। यसैमा व्यवस्थापन भनेर लेखे पनि भयो हो। विस्तार तथा एकीकरण गर्ने भनेर थप्नु नि त, नत्र पूर्ण हुन्छ त्यस्तो हुँदा। भनेको नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिकै प्राथमिकता अथवा उद्देश्य के छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एकीकरण गर्ने, मर्ज गर्ने। त्यसै कारणले गर्दा विभिन्न ब्याङ्कहरू एकीकरण भए, मर्ज भए भन्ने कुरा सुनेको छ नि हामीले। अथवा यति चुक्ता पुँजी यति पुर्याउने भनेर के गरिदिन्छ? अहिले नियम बनाइदिन्छ। त्यति भएन भने के गर्ने? अर्को ब्याङ्कसँग मर्ज हुनु पर्यो, चुक्ता पुँजी बढाउनु पर्यो, एकीकरण गर्ने है। ल अरू के हुन सक्छन्? समष्टिगत आर्थिक वृद्धि र स्थायित्व कायम गर्नु। समष्टिगत आर्थिक वृद्धि र स्थायित्व कायम गराउनको लागि गर्छ, गराएर जे लेखे पनि हुन्छ। समष्टिगत आर्थिक वृद्धि र स्थायित्व कायम गर्नु। ठिक छ। समष्टिगत आर्थिक वृद्धि र त्यो वृद्धिलाई के गराउने? स्थायित्व कायम गर्ने। वृद्धि मात्र गरेर भएन, आर्थिक वृद्धि मात्र होइन, त्यो वृद्धिलाई लामो समयसम्म टिकिराख्ने बनाउने अथवा टिकाउ बनाउने, दिगोपना कायम गर्ने। ल अनि अरू के हुन सक्छन्? हजुर एकदमै त्यो त लेख्नै पर्छ। अर्थतन्त्रमा मिलाएर लेख्ने है। अर्थतन्त्रमा हुने उतार चढाव, अब त्यहाँ कोष्ठमा लेख्नुहोस् मुद्रास्फीति र सङ्कुचन। मुद्रास्फीति र सङ्कुचन यो भनेको टपिक चाहिँ छ, त्यसमै जाउँला है, त्यसमै पढौँला। मुद्रास्फीति भनेको के, सङ्कुचन भनेको के? अर्थतन्त्रमा हुने उतार चढाव, मुद्रास्फीति र मुद्रा सङ्कुचनलाई के गर्नु? नियन्त्रण गर्नु। अर्थतन्त्रमा हुने उतार चढावलाई के गर्नु? र मुद्रास्फीति र मुद्रा सङ्कुचनलाई नियन्त्रण गर्नु। मुद्रास्फीति र सङ्कुचन भनेको त लगभग सबैलाई थाहा होला, इकोनोमिक्स हामी सबैले पढेको हो, थाहा छ। थोरै मात्र भनिदिन्छु। मुद्रास्फीति भनेको के हो भन्दा अर्थतन्त्रमा अथवा बजारमा वस्तु तथा सेवाको मूल्य बढ्ने र मुद्राको मूल्य घट्ने अवस्थालाई के भनिन्छ? मुद्रास्फीति भनिन्छ। भनेको धेरै पैसामा थोरै सामान पाइने भयो भने के हुन्छ? के भयो त्यो? मुद्रास्फीति भयो। मुद्रा सङ्कुचन भनेको वस्तुको मूल्य के गर्ने? कम हुने, तर मुद्राको मूल्य के हुने? बढी हुने अवस्था फेरि के हो? मुद्रा सङ्कुचन हो। यदि कतै आइहाल्यो भने अर्थतन्त्रमा मुद्रा सङ्कुचन भन्दा मुद्रास्फीति राम्रो हो भनेर लेख्नुपर्छ है। त्यो त्यसरी नै छलफल गर्नुला, त्यो छ तपाईँहरूको टपिक्समा है। मुद्रास्फीति भनेको के? वस्तुको मूल्य बढ्नु, मुद्राको मूल्य के गर्नु? घट्नु। मुद्रा सङ्कुचन भनेको त्यसकै उल्टो।
घट्नु त्यसकै उल्टो के अब त्यहाँ गएर पढौँला अहिले अहिले त्यसमा कन्फ्युज नहुनु है भनेको अर्थतन्त्रमा हुने उतार चढाव मुद्रास्फीति र मुद्रा सङ्कुचनको समस्यालाई के गर्नु निराकरण गर्नु अथवा त्यसलाई नियन्त्रण गर्नु मौद्रिक नीतिको के हो उद्देश्य हो आवश्यकता हो अथवा यो गर्नु यसको महत्त्व छ ल अनि के हुनसक्छ अरू एकदम अब त्यसमा जोड्नु अर्को मुद्राको माग आपूर्ति अर्को बुलेट मुद्राको माग आपूर्ति ब्याज दर माग आपूर्ति ब्याज दर अरू के हुन सक्छ मूल्य निर्धारण माग आपूर्ति ब्याज दर मूल्य निर्धारण अनि बाह्य क्षेत्र के गर्ने स्थायित्व बाह्य क्षेत्र स्थायित्व अनि अर्को पनि हुन्छ यो मुद्रा सटै गर्ने काम हुन्छ नि के भन्छ त्यसलाई विनिमय हो मुद्रा विनिमय अथवा विनिमय दरलाई के गर्नु लाई प्रभावकारी बनाउनु म भनिदिन्छु ल मुद्राको माग आपूर्ति ब्याज दर मूल्य निर्धारण बाह्य क्षेत्र स्थायित्व विनिमय दरलाई के गर्नु प्रभावकारी बनाउनु भनेको विनिमय दर के गर्नु स्थायित्व कायम गर्नु भनेको हामीले सबैलाई समग्रमा लेख्दा सबैलाई प्रभावकारी बनाउनु भनेको राम्रो गराउनु भनेको हुन्छ हेर्नु त मुद्राको माग अर्थतन्त्रमा मुद्राको माग कति छ आपूर्ति कति छ भन्न खोजेको निजी क्षेत्रले अथवा हामीलाई पैसा कति चाहिएको छ हामीले ऋण लिन कति खोजेका छौँ माग भयो ऋण लिन खोजेर मात्र भएन तरलता छ कि छैन ब्याङ्क तथा वित्तीय संस्थाले ऋण दिन सक्छन् कि सक्दैन क्षमता छ कि छैन भनेको त्यसको आपूर्ति माग बमोजिम छ कि छैन ती कुरा परे माग र आपूर्ति हो अरू के लेख्यो ब्याज दर ब्याज दर के भन्नुपर्छ मैले ब्याज दर कस्तो छ अथवा लिने र दिने बिचको फरक कति छ कति बनाउनु पर्छ यही कुरा त हो मूल्य निर्धारण वस्तु तथा सेवाको मूल्य कस्तो बनाउने यही मुद्रास्फीतिको कुरा आयो अथवा मुद्रा सङ्कुचनको कुरा आयो मूल्य निर्धारण कस्तो गराउने अब धेरै मुद्रा छ बजारभरि धेरै मुद्रा छ सबैसँग सबैको गजीमा अहिले हाम्रोमा 2-4 हजार हुन्छ भने 50-60 हजार 1-2 लाख त गजीमा हुन्छ 10 रुपियाँको साग अहिले आउँछ भने 100 रुपियाँ फाल्ने सागको मुठो ल्याउने पैसा धेरै हो भने त्यही त हो नि मूल्य घट्ने त हो नि धेरै भइसकेपछि के हुन्छ मूल्य घट्छ सबैसँग धेरै हुन्छ के हुन्छ भ्यालु घट्छ मूल्य निर्धारण अनि बाह्य क्षेत्र स्थायित्व भने के तपाईँले जान्नुपर्छ यो बाह्य क्षेत्र स्थायित्व एउटा कुरा त्यो पनि हो अरू जोड्नुहोस् बाह्य क्षेत्रलाई स्थायित्व राख्ने व्यापार घाटाका कुराहरू के गर्ने घटाउँदै जाने एउटा कुरा आयात र निर्यातलाई प्रभावकारी बनाउने भुक्तानी सन्तुलन कायम राख्ने ठीक छ ती कुरा त्यसभन्दा पछाडिको के छ विनिमय दरलाई पनि जस्तै भारतीय मुद्रा नेपालमा सटै गर्दा कति हुन्छ 1 को 1.6 हुन्छ अथवा 100 को 160 हुन्छ डलर के हुन्छ अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य बढ्यो भन्छ नि नेपालको मुद्रा सस्तो छ डलरको मुद्रा के छ धेरै महँगो छ उहाँको 1 रुपैयाँ यहाँ के हुन्छ 115-17 भनौँ न नभए 100 भन्दा माथि हुन्छ यसलाई पनि स्थायी राख्ने अथवा स्थिर राख्ने उताको बढ्दा हामीले पनि धेरै दिन पर्ने नबनाउने के हाम्रो व्यापार घाटा भएको कारण पनि त्यही हो विदेशी मुद्राको मूल्य बढ्छ उहाँको मुद्राको मूल्य बढ्यो भने के हुन्छ हामीले त धेरै तिर्नुपर्छ किन हामी धेरै वस्तु तथा सेवा आयात गर्छौँ उहाँको $10 पर्नेलाई $15 पर्यो भने हामीले $10 को मानौँ 1000 तिर्थ्यौँ भने उहाँ बढ्दा बित्तिकै यहाँ फेरि 1500 तिर्नुपर्छ हो त्यसलाई पनि के गर्ने प्रभावकारी बनाउने भनेको ल यहाँसम्म केही कन्फ्युज छ अरू के हुन सक्छ हो त्यो त जहाँ पनि आउँछ है
आर्थिक वृद्धि, स्थायित्व, रोजगारीका अवसर सिर्जना है भनेको रोजगारी र रोजगारी र स्वरोजगारीका अवसरहरूमा अभिवृद्धि गर्नु अथवा गर्न। रोजगारी र स्वरोजगारी फरक हो है यो भनेको। रोजगारी र स्वरोजगारीका अवसरहरूमा के गर्नु? वृद्धि गर्नु, बढाउनु। म भन्छु ल, सजिलो छ, नामबाटै बुझ्नुपर्छ के। रोजगारी अरूले रोजगारी दिने हुनसक्छ। स्वरोजगारी आफैले कुनै उद्यम व्यवसाय गरेर आफै रोजगारी हुने, आफैले काम गर्ने, आफै स्वविवेक, आफ्नो विवेक भने जस्तै स्वरोजगारी है। रोजगारी र के गर्ने? स्वरोजगारीको अवसरहरू वृद्धि गर्ने। कसरी गर्छ भन्नु होला फेरि? रोजगारी वृद्धि गर्ने, ऋण दिने, जस्तै कुनै उद्योग तथा उद्योग कल कारखाना सञ्चालन गर्नको लागि ऋण दिने हो। सहुलियत दरमा ब्याज दिइसकेपछि के हुन्छ? ऋण दिइसकेपछि उद्योगहरूको स्थापना हुन्छ, रोजगारी त्यत्तिकै सिर्जना भयो बाह्य मान्छेहरूलाई। अथवा कुनै पनि व्यक्तिले मैले यस्तो व्यावसायिक योजना बनाएको छु, मैले यस्तो काम गर्छु, म आफै उद्यमी बन्छु भनेर पनि ऋण लिन सक्छ। त्यस्तोलाई के गर्छ? ऋण दिन्छ। यो त सबै मुद्रासँग सम्बन्धित त हो हामीले बोलिराखेको मौद्रिक नीति। ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छ? कुनै व्यक्तिलाई मात्र ऋण दिन सक्छ। त्यो के हुन्छ? आफै स्वरोजगारी हुन्छ। स्वरोजगारी पनि बढ्यो, रोजगारी पनि बढ्यो। ठिक छ ल? केही कन्फ्युज छ? अरू के हुन सक्छ? हुन्छ। अरू अब सुन्नु है, यसमा आलु हुँदा जति थपे नि मिल्छ। सुन्नु है, आलु हुँदा जति थपे पनि मिल्छ। अब यहाँ के लेख्नु पर्यो भन्दा तपाईँहरूले ती सबै कुरा पर्छन्। अर्थतन्त्रतिरका सबै कुरा दिने आलु हुँदा जे लेखे पनि मिल्छ। कृषि, उद्योग, व्यापार, पर्यटन बढाउने होइन त? आर्थिक पूर्वाधारको विकास गर्ने, भौतिक पूर्वाधारको विकास गर्ने। यी बुँदा छोड्नु भएन। प्लस वित्तीय नीतिका र बजेटका उद्देश्य पनि मिल्छन् भनेर लेख्नु अब त्यहाँ। एक ठाउँ पढेपछि यी बुँदा पनि माथिका कुरा आछन् हामीलाई है कुनै कुनै, तर यसमा केही कुरा त्यति मात्र आछन्। जस्तै मुद्रास्फीति र मुद्रा सङ्कुचन अरूमा आउँदैन, यहाँ आयो। यस्ता कुरा छोड्नु भएन। र माथिका कमन बुँदा, आलु बुँदा जहाँ लेखे पनि हुन्छ, जेमा पनि फिट हुन्छ हो है। तर पहिले आलु मुद्दाबाट सुरु चाहिँ नगर्ने, त्यो चाहिँ नगर्ने है। लास्टतिर लेख्ने मिल्छ, सुरुदेखि लेखे पनि मिल्छ, तर यसको चाहिँ ठ्याक्कै के हो त्यो लेख्ने, अनि तल दिन लेख्ने। त्यसरी पढ्ने, पढाइलाई सजिलो बनाउने। सबै ठाउँमा सबै घोक्न आवश्यक पनि छैन, सकिँदा पनि सकिन्न, सम्झिँदा पनि सम्झिन्न। ल, केही कन्फ्युज छ? आलु बुँदा भनेको जेमा पनि मिल्ने, फिट हुने भनेको आर्थिक विकासका पक्षदेखि लिएर यी मौद्रिक नीति, वित्तीय नीति, बजेटदेखि लिएर तपाईँको इकोनोमिक्समा उस्तै उस्तै बुँदा जताततै मिल्छन्। जताततै मिल्ने भनेर आलु बुँदा भनेको हामीले जानेको जुन पहिले दिमागमा आउँछ नि नपढी, यसले यस्तो पनि गर्ला, यस्तो पनि गर्ला भनेको कुरा सबै मिल्छन्, तर तिनी तल लेख्ने पुर्याउने कुराहरू तर मिल्छन् है। फेरि लेख्नुपर्छ। ल, पढ्नु 2 मिनेट।
केही अलिअलि आइडिया आयो थोरै हो ल को भन्दै सोचेँ मैले कसरी भने पनि हुन्छ ल ठिक छ गर्नु आर्थिक आर्थिक है गर्नु गर्नु बैंक तथा वित्तीय नीतिलाई दिएका लक्ष्य तथा उद्देश्य व्यवस्थापन गर्नु त्यही हो होइन ल ठिक छ अरू भन्दै जानु समिष्टिगत आर्थिक वित्तीय विस्तार गर्नु स्थायित्व कायम गर्नु ठिक छ मुद्रास्फीति र मुद्रा सङ्कुचनलाई नियन्त्रण गर्नु मुद्राको माग आपूर्ति मूल्य निर्धारणदेखि लिएर सबै ब्याज निर्धारण सबै के गर्नु है प्रभावकारी बनाउनु व्यवस्थापन गर्नु ल है यी कुरा छोड्नु भएन अरू जे लेख्यो भने मिल्छ र प्रकार यिनीहरूले वित्त नीतिका प्रकार के पढाएको थियौँ वित्त मात्र पढाएको थियौँ हो एउटा विस्तारकारी अर्को तटस्थ संयोजनकारी आज आउँछ है आजको लचिलो भनेको त तन्किने भने त हो विस्तारमा गर्छ है लचिलो भनेको आवश्यकता अनुसार घटाउन बढाउन मिल्ने भनेको है ल अब मौद्रिक नीतिका 3टा मात्र छन् हिजोकै हो वित्तमा स थप्यो है आज यही मात्र थपेको एउटा के छ विस्तारकारी मौद्रिक नीति तटस्थ मौद्रिक नीति र संकुचनकारी है अथवा संकुचन मात्र लेख्यो नि हुन्छ सेकेन्ड इयरमा होला मिल्छ सोसल साइन्स हो एउटा दुईवटा कुरा कहाँ धेरै हुन्छ यहाँ थोरै हुन्छ फेरि हामीले कलेजतिर लेखेकोले फेरि यता नपुग्न सक्छ कलेजको बुकले नपुग्न सक्छ है फेरि यतै लेखेका बुकले पुग्छ भने नि होइन यता पनि सबैले सार्ने त हो यो मिल्ला भनेर सार्ने त हो यहीँ पढेका कुराले पनि नपुग्न सक्छ है त्यो भएर आफूले पढ्ने त आफै हो फेरि खोज्ने त्यो बेला अरू के छन् त्योसँग सम्बन्धित धेरै भित्र चाहिँ जाँदैन तर कमन कुरा जानिसकेपछि लेख्नै नसकिने चाहिँ भइँदैन जाहिर खानाको लागि सबै 100मा 100 जान्नुपर्छ भन्ने फेरि हुँदैन तर पढाइले चाहिँ कन्टिन्युटी दिनुपर्छ जसले नियमित रूपमा पढ्छ त्यो पास हुन्छ आउँदैन है ल 50 भन्दा माथि आए त जागिर भइहाल्छ पासै हुन गाह्रो हो क्या लोकसेवा ल यसका प्रकार हिजोको वित्तमा एउटा स मात्र थप्याएको छ ल हेर्नु त विस्तारकारी मौद्रिक नीति हल्ला नगर्नु ल विस्तारकारी मौद्रिक नीतिले के भन्छ भन्दा अर्थतन्त्रमा अघिल्लो आर्थिक वर्षमा रहेको मुद्राको मात्रामा विस्तार गर्ने गरी ल्याइएको अथवा तर्जुमा गरिएको मौद्रिक नीति के हो विस्तारकारी मौद्रिक नीति हो अर्थतन्त्रमा रहेको तरलता अथवा मुद्राको अवस्थामा अघिल्लो वर्षको तुलनामा यो वर्ष केही बढ्ने गरी ल्याइन्छ भने त्यसलाई के भनिन्छ विस्तारकारी मौद्रिक नीति भनिन्छ बुझ्नुभयो देख्नुपर्छ फेरि त्यसै एकचोटि बुझ्नु र अघिल्लो वर्षको तुलनामा अब विस्तारकारी हो कि संशोधनकारी हो भनेर त तुलना त गर्नु पर्यो नि कोसँग गर्ने अघिल्लो वर्ष है अघिल्लो वर्षको तुलनामा अथवा अघिल्लो आर्थिक वर्षको तुलनामा हो अर्थतन्त्रमा मुद्राको मात्रामा विस्तार हुने गरी अथवा बढोत्तरी हुने गरी तर्जुमा गरिएको मौद्रिक नीति के हो विस्तारकारी मौद्रिक नीति हो बुझ्नुभयो कहिलेको तुलनामा अघिल्लो वर्षको तुलनामा के गर्ने नामबाटै थाहा छ बढ्ने गरी ल्याइएको नीति के हो विस्तारकारी हो ल लेख्नु त्यसो भए बढोत्तरी हुने है होइन तरलतामा मुद्राको अवस्थामा हो अर्थतन्त्रमा होइन ल
अघिल्लो आर्थिक वर्षको तुलनामा अथवा अघिल्लो वर्षको तुलनामा हो मुद्राको मात्रामा अघिल्लो वर्षको तुलनामा मुद्राको मात्रामा विस्तार हुने गरी अथवा बढोत्तरी हुने गरी दुईटा नभन्नु भन्नुभएको छ आइहाल्छ विस्तार हुने गरी ल्याइएको नीतिलाई के भनिन्छ ल्याइएको मौद्रिक नीतिलाई विस्तारकारी मौद्रिक नीति भनिन्छ अथवा विस्तारकारी मौद्रिक नीति हो नामबाटै क्लियर हुने अघिल्लो आर्थिक वर्षको तुलनामा के गर्ने मुद्राको मात्रामा बढ्ने गरी विस्तार हुने गरी बढोत्तरी हुने गरी तर्जुमा गरेको नीति कुन हो विस्तारकारी मौद्रिक नीति हो उता आकार हो आकार यसमा पनि जोड्न मिल्छ हो तर यसमा मुद्राको आकार अथवा मुद्राको तरलता कति छ हजुर वित्तको अघिल्लो वर्षको बजेट कस्तो छ त्यसको आकारमा कति बढ्यो यसमा के भन्नु भयो मुद्रा कति छ बजारमा मुद्रामा कति बढाउने अर्थतन्त्रमा मुद्रा कति थियो अघिल्लो आर्थिक वर्षमा यो आर्थिक वर्षमा त्योभन्दा मुद्रा बढाउने गरी मौद्रिक नीति ल्याइएको छ भने त्यसलाई के भन्ने विस्तारकारी मौद्रिक नीति भनिन्छ भने कसरी बढाउन सकिन्छ अर्थतन्त्रमा मुद्राको आकार कसरी बढाउन सकिन्छ यसरी है यो मौद्रिक नीति मार्फत राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्ने काम गर्छ कसरी भन्दा मौद्रिक नीति अन्तर्गत राष्ट्र बैंकले के गर्छ भन्दा वाणिज्य बैंकहरूलाई अथवा अन्य बैंकहरूलाई दिने ऋणमा के गर्छ ब्याज दर कम लिन्छ त्यो हुँदा के गर्छन् बैंक तथा वित्तीय संस्थाहरूले धेरै पैसा लान्छन् ऋण लान्छन् हो धेरै पैसा ऋण ल्याइसकेपछि के गर्छन् उनीहरूले लगानी गर्न पनि धेरै सक्छन् धेरै ऋण लगानी गर्छन् अर्थतन्त्रमा के भयो तरलता बढ्यो फेरि पैसाको मात्रा के भयो बढ्यो हो अथवा घटाउन पर्यो के गर्छ त्यो दिने ब्याज दरमा हेर्ने हैन त्यो पनि छ दुईटा हुने दिने ब्याज दर के गर्छ बढाउँछ बढी ब्याज दर भइसकेपछि बैंक तथा वित्तीय संस्थाले ऋण पनि लान्नन् आफैले धेरै ब्याज दर तिर्ने भइसकेपछि उसले लगाएर फेरि लगानी गर्ने हो बजारमा के अरे ऋणको ब्याज के हुन्छ महँगो हुन्छ अनि बैंक तथा वित्तीय संस्थाबाट ल्याउने बैंक रेट अथवा ब्याज दर 24% अथवा 2 रुपैयाँ भयो भने मान्छेले ऋण ल्याउँछन् ल्याउँदैनन् के भयो अर्थतन्त्र मुद्राको आकार के भयो घट्यो फेरि यसरी त्योबाट पनि हुन्छ ट्रेजरी बिलबाट पनि हुन्छ त्यो अहिले हामीले उपकरणमा पढौँला है म भन्छु सबै छन् त्यो दुई तीनटा प्रकार छन् है भन्न खोजेको यहाँ के मात्र बुझ्नु भन्दा अर्थतन्त्रमा अघिल्लो आर्थिक वर्षमा मुद्रा कति थियो मुद्राको मात्रा कति थियो त्यसमा बढ्ने गरी बढोत्तरी हुने गरी मौद्रिक नीति ल्याइन्छ भने त्यसलाई के भनिन्छ विस्तारकारी मौद्रिक नीति भनिन्छ अब तटस्थ भनेको कस्तो भन्दा अघिल्लो आर्थिक वर्षमा अर्थतन्त्रमा मुद्राको मात्रा अथवा तरलता जति छ त्यसमा धेरै फरक नपर्ने गरी अथवा धेरै परिवर्तन नहुने गरी तर्जुमा गरिने मौद्रिक नीतिलाई के भनिन्छ तटस्थ भनिन्छ तटस्थ भनेको एउटै चाहिँ होइन भनेर मैले हिजो पनि भनेको थिएँ है उस्तै धेरै फरक नपर्ने ल त्यो लेख्नुपर्छ नि पर्नु लेख्नु अघिल्लो आर्थिक वर्षको तुलनामा मुद्राको मात्रामा अथवा तरलतामा धेरै परिवर्तन नहुने गरी अथवा धेरै उतार चढाव नहुने गरी जे लेख्यो पनि हुन्छ है धेरै परिवर्तन नहुने गरी तर्जुमा गरिएको मौद्रिक नीतिलाई के भनिन्छ तटस्थ मौद्रिक नीति भनिन्छ चढाव होइन चढाव ढाउ नहुने गरी तर्जुमा गरिएको अथवा गरिने नीति के हो तटस्थ मौद्रिक नीति हो बुझ्नु भएको छ नामबाटै क्लियर हुने विस्तारकारी मुद्राको मात्रामा विस्तार गर्ने गरी अघिल्लो वर्ष जति थियो त्यसमा बढाउने गरी ल्याइन्छ भने विस्तारकारी
धेरै परिवर्तन नहुने गरी ल्याइन्छ भने तटस्थ। अब सङ्कुचनकारी भनेको त्यही अघिल्लो वर्ष बजारमा अथवा अर्थतन्त्रमा मुद्राको मात्रा जति छ त्यसमा कम हुने गरी, मुद्रा घट्ने गरी मौद्रिक नीति तर्जुमा गरिन्छ भने त्यसलाई के भनिन्छ? सङ्कुचनकारी भनिन्छ। नामबाटै क्लियर छ। विस्तारकारीको उल्टो त होला नि? त्यही हो। विस्तारकारी भनेको अघिल्लो वर्ष जति थियो त्यसमा बढाउने गरी ल्याइने, र सङ्कुचनकारी भनेको घटाउने गरी ल्याइएको। बुझ्नुभयो? सङ्कुचनकारी अघिल्लो आर्थिक वर्षमा अर्थतन्त्रमा मुद्राको मात्रा अथवा तरलता जति छ त्यसमा कम हुने गरी, खुम्चाने गरी अथवा घट्ने गरी ल्याइएको मौद्रिक नीतिलाई के भनिन्छ? सङ्कुचनकारी मौद्रिक नीति भनिन्छ। लेख्नुपर्छ भने लेख्नु है। सङ्कुचनकारी मौद्रिक नीति अघिल्लो आर्थिक वर्षको तुलनामा अर्थतन्त्रमा मुद्राको मात्रा कम हुने गरी अथवा घट्ने गरी, सङ्कुचन हुने गरी तर्जुमा गरिएको नीतिलाई सङ्कुचनकारी मौद्रिक नीति भनिन्छ। ठिक छ? लेख्नुभयो? बुझ्नुभयो? विस्तारकारी बढ्ने गरी ल्याइएको, तटस्थ उस्तै रहने, र सङ्कुचनकारी भनेको घट्ने गरी, घटाउने गरी होइन, घट्ने गरी है खास। ल प्रकार पनि सिद्धियो। नामबाटै क्लियर हुने। विस्तार, तटस्थ अनि सङ्कुचनकारी। यहाँसम्म केही समस्या छ? बुझ्नुभएको छ? ल अब यसका यो पनि पढ्नु होला तपाईँहरूले। मौद्रिक नीतिका उपकरणहरू के हुन्? ल उपकरण भनेको भन्नु परेन हिजो हो, औजारहरू के हुन्, त्यसलाई प्रभावकारी बनाउन के उपायहरू अवलम्बन गरिन्छ भनेको उपकरण हो। के हुन सक्छन्? मौद्रिक नीतिलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि के विधि, पद्धति, प्रक्रिया, प्रणाली अवलम्बन गरिन्छ, त्यसैलाई के भन्छन्? मौद्रिक नीतिका उपकरण भन्छन् अथवा भनिन्छ। के हुन सक्छन्? ब्याङ्क दर एउटा, अनि ब्याङ्क रेट, अनि हुन सक्छ। अरू सिसिआर, एसएलआर, अनि के छन्? है मैले पढेको सूत्र चाहिँ यो हो। सिबम है, यहाँ फेरि डट होइन, सिबम। अब यसको हामीले लेख्छौँ सी, क्यास रिजर्भ रेसियो, अनिवार्य नगद अनुपात, मौजदार। क्यास रिजर्भ रेसियो हो। यो भनेको नगद तरलता अनुपात अथवा अनिवार्य नगद अनुपात है। क्यास रिजर्भ रेसियो नगद अथवा अनिवार्य नगद अनुपात। क्यास रिजर्भ रेसियो ल है। अब क्लियर के हुनु पर्यो भन्दा यो उपकरण मार्फत मौद्रिक नीतिले के गर्छ? आफ्नो काम गर्छ अथवा मौद्रिक नीति कसरी कार्यान्वयन गर्ने भनेर यी उपकरणहरूको प्रयोग गरिन्छ। अब क्यास रिजर्भ रेसियोले मौद्रिक नीतिलाई के प्रभाव पार्छ? जान्नुपर्ने कुरा त्यो हो। यो भनेको के हो? बैंकले मुद्रालाई तरलता बढाउनको लागि चाहिँ क्यास रेसियो घटाउँछ। तरलता चाहिँ अर्थतन्त्रमा घटाउनको लागि चाहिँ त्यो बढाउँछ रेसियो चाहिँ। क्यास रिजर्भ रेसियो भनेको चाहिँ राष्ट्र ब्याङ्कले
ब्याङ्क तथा वित्तीय संस्थाहरूले यति पर्सेन्टेज सर्टेन तिमीहरूले चाहिँ डिपोजिट गर्नुपर्छ भनेर हो टु बी पोइन्ट यो है हजुरले भनेको कुरा थोरै कम आयो भन्न खोजेको। अब मैले भन्छु हजुरले बुझ्नुहुन्छ है। प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले जम्मा गरेको निक्षेपको निश्चित प्रतिशत रकम नेपाल राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा के गर्नुपर्छ? जम्मा गर्नुपर्छ, बचत गरेर राख्नुपर्छ। त्यसलाई के भनिन्छ? क्यास रिजर्भ रेसियो भनिन्छ। मानौ अहिलेको कति छ भन्ने कुरा तपाईँहरूले यो यसको विशेषतामा पनि भएको छ। 1087 छ यो है। क वर्ग भनेको के अरे वाणिज्य ब्याङ्क 10%, विकास ब्याङ्क 8% र वित्त कम्पनीहरू कति 7% भन्ने त्यो चाहिँ विशेषतामा पढिन्छ हामीले। अहिलेको विशेषता अथवा व्यवस्था के छ भन्ने कुरा त्यहाँ आउँछ। तर यसले भन्न खोजेको के हो भन्दा प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले सङ्कलन गरेको निक्षेपको निश्चित प्रतिशत रकम नेपाल राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा राख्नुपर्छ, जम्मा गर्नुपर्छ। यसलाई के भनिन्छ? क्यास रिजर्भ रेसियो। नामबाटै क्लियर छ, सबै गाह्रो केही पनि छैन। बुझ्नुभयो? प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाहरूले, ब्याङ्क तथा वित्तीय संस्थाको नियमन निकाय कुन हो? नेपाल राष्ट्र ब्याङ्कको। दर्ता कहाँ हुन्छन्? त्यही हुन्छन् हो। मौद्रिक नीति किन ल्याइन्छ? अर्थतन्त्रमा मुद्रालाई व्यवस्थापन गर्नको लागि। मुद्राको काम कसले गर्छ? ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्छन्। कुरा त त्यही त हो नि। त्यो भएको भएर प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप बापत सङ्कलन गरेको रकमको निश्चित प्रतिशत रकम, अब त्यो प्रतिशत कति हुने भन्ने कुरा प्रत्येक वर्ष आउने मौद्रिक नीतिमा भर पर्छ अथवा मौद्रिक नीतिमा उल्लेख गरिएको हुन्छ। बुझ्नुभयो? ब्याङ्क तथा वित्तीय संस्थाहरूले सङ्कलन गरेको निक्षेपको निश्चित प्रतिशत रकम नेपाल राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा जम्मा गर्नुपर्छ। यसलाई के भनिन्छ? अनिवार्य नगद मौजदात अथवा सुरक्षण भनिन्छ है। अब यसले कसरी सहयोग गर्छ मौद्रिक नीतिलाई? कुरा त्यो पनि बुझ्नुपर्छ। मानौ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सङ्कलन गरेको पैसा, धेरै पैसा नेपाल राष्ट्र ब्याङ्कमा लगेर जम्मा गर्नु पर्यो भने के हुन्छ? उनीहरूले लगानी गर्ने पैसा कम हुन्छ। ठिक छ? मानौ 1 खर्ब रुपियाँ सङ्कलन गरेको थियो, त्यसको 10 अर्ब रुपियाँ कहाँ लानु पर्यो? नेपाल राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा राख्नु पर्यो। अहिलेको अवस्था त्यो हो वाणिज्य ब्याङ्कको। त्यसलाई बढाएर 20% बनाइयो भने कति राख्नु पर्यो? 10 अर्बको ठाउँमा कति राख्नु पर्यो? 20 अर्ब राख्नु पर्यो। उसले लगानी गर्ने पैसा के हुने भयो? कम हुने भयो। तरलता कम भयो भने के हुन्छ? अब लगानी गर्ने पैसा कम भयो भने के हुन्छ? ब्याज दर फेरि बढ्ने भयो हो। बुझ्नु भएको छ? प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप बापत सङ्कलन गरेको रकमको केही प्रतिशत रकम नेपाल राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा बचत गर्नुपर्छ। त्यसलाई क्यास रिजर्भ रेसियो भनिन्छ। यो रेसियो बढी भएमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्ने रकम के हुन्छ? कम हुन्छ। यदि त्यो कम भयो भने फेरि के हुन्छ? लगानी गर्ने रकम के हुन्छ? बढी हुन्छ हो। त्यहाँ लगेर जम्मा गर्नै पर्दैन भनेको भए के हुन्थ्यो? सबै पैसा आफूले लगानी गर्न पाउँथ्यो नि त। त्यो रेसियो बढी भएमा के हुन्छ? लगानी गर्ने पैसा कम हुन्छ ब्याङ्कसँग। कम भएमा के हुन्छ? लगानी गर्ने पैसा बढी हुन्छ। अब यसको मुद्रास्फीतिमा कस्तो असर पर्छ हामीले हेर्ने त्यही हो। यो रेसियो बढी भएमा हो, बढी भएमा के हुन्छ? ब्याङ्कसँग लगानी गर्ने पैसा के हुन्छ? कम हुन्छ। ब्याङ्कसँग लगानी गर्ने पैसा कम भयो भने बजारमा के हुन्छ? ब्याज दर वृद्धि भएर जान्छ। फलस्वरूप के हुने भयो? मुद्रा के हुन्छ? अब तरलता त कम हुने भयो बजारमा हो, अथवा अर्थतन्त्रमा तरलता कम हुने भयो। मुद्रा कम भइसकेपछि मुद्राको मूल्य बढ्छ कि घट्छ? मुद्राको भ्यालु बढ्ने भयो, वस्तुको मूल्य के गर्ने भयो? घट्ने भयो। तर यो रेसियो कम भएमा, थोरै भएमा के हुन्छ? बुझ्नु भएन? उल्टो भएको छैन हेर्नु है, सुन्नु है। फेरि सुरुदेखि क्यास रिजर्भ रेसियो यहाँबाट बुझ्नु। 10
10, 8 र 7% छ है। हैन है? कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, अरु पढेर बुझिन्छ। हेर्नु त, बैंक तथा वित्तीय संस्थाले आफूले सङ्कलन गरेको निक्षेपको निश्चित प्रतिशत रकम नेपाल राष्ट्र बैंकमा अनिवार्य रूपमा के गर्नुपर्छ? बचत गर्नुपर्छ। यसले के भनिन्छ? अनिवार्य नगद अनुपात अथवा बचत अथवा क्यास रिजर्भ रेसियो भनिन्छ है यसलाई। यो रेसियो बढी भएमा भनेको बैंक तथा वित्तीय संस्थाले सङ्कलन गरेको पैसाको धेरै प्रतिशत रकम लगेर राष्ट्र बैंकमा राख्न पर्यो भने के हुन्छ? बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने पैसा कम हुन्छ। त्यो त बुझ्नुहुन्छ? आफूले जति सङ्कलन गरेको छ त्यसको धेरै ठुलो रकम लगेर राष्ट्र बैंकमा राख्न पर्यो भने के हुन्छ? आफूसँग पैसा कम हुन्छ। अब एउटा मात्र बैंक होइन, यो त सबैको हो, सबै बैंकले गर्ने त्यही हो। सबै बैंकसँग पैसा कम भइसकेपछि के हुन्छ? लगानी के हुन्छ? लगानी गर्ने पैसा के हुन्छ? कम हुन्छ। मान्छेको बजारमा तरलता के हुने भयो? पैसा के हुने भयो? अभाव हुने भयो। पैसाको अभाव भइसकेपछि के हुन्छ? मुद्राको मूल्य के हुन्छ? बढ्छ कि घट्छ? भ्यालु बढ्छ कि घट्छ? पैसै छैन कोहीसँग, कम छ, मुद्राको मूल्य बढ्छ कि घट्छ? मुद्राको मूल्य बढ्छ हो, मुद्राको मूल्य बढ्छ। तर के हुने भयो? वस्तुको मूल्य घट्ने भयो। मुद्राको मूल्य बढिसकेपछि वस्तुको मूल्य के गर्छ? फेरि घट्छ। कसरी? अघि मैले भनेको थिएँ नि उदाहरण सागको। धेरै पैसा भयो भने सागलाई पनि 100 रुपियाँ पर्छ। पैसै कसैसँग छैन, 2 रुपियाँ भने साग आउँछ फेरि। बुझ्नुभयो? यो रेसियो बढी भएमा बैंक तथा वित्तीय संस्थासँग पैसा कम हुन्छ, बजारमा तरलता कम हुन्छ। ठिक छ? तरलता कम भइसकेपछि के हुन्छ? मुद्राको मूल्य बढ्छ र वस्तुको मूल्य के हुन्छ? घट्छ। तर हजुर वस्तुको मूल्य भ्यालु भने त्यही मूल्य होइन। यसमा सर विरोधाभास जस्तो कि यसो सोच्दा तपाईँको लगानी गर्ने पैसा कम भएपछि होइन जम्मै आउटपुट गर्ने त खर्च बढी हुन्छ नि त बस। होइन यस्तो सुन्नु है, कन्सेप्ट चाहिँ क्लियर हुनु। होइन हजुरले भनेको मैले बुझेँ, सुन्नु ल। अब मेरो मिस्टेक पनि हुनसक्छ, तर मैले तपाईँलाई त्यो प्रुभ गर्न खोजेको है। सुन्नु है, सक्छु भनेको के भन्दा बैंक तथा वित्तीय संस्थासँग भएको पैसा धेरै पैसा लगेर सबै बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकमा राख्यो भने बैंक तथा वित्तीय संस्थासँग लगानी गर्ने पैसा कति हुन्छ? बढी हुन्छ कि कम हुन्छ? कम हुन्छ। ठिक छ, यहाँसम्म क्लियर छ? लगानी गर्ने पैसा कम भइसकेपछि बजारमा तरलता बढी हुन्छ कि कम हुन्छ? यहाँसम्म पनि क्लियर छ? बजारमा तरलता कम भइसकेपछि सबैसँग के हुन्छ? मुद्रा बढी हुन्छ कि कम हुन्छ? बजारमा मुद्रा कम हुन्छ। जहाँ मुद्रा कम हुन्छ, मुद्रा कम भएको ठाउँमा जे कम छ त्यसको भ्यालु बढी हुन्छ कि कम हुन्छ? बुझ्नुभयो? पैसा कसैसँगै छैन, कम छ पैसा भनेको थोरै पैसाले के आउँछ? धेरै वस्तु आउँछ त्यस्तो बेला। त्यसरी बुझ्नु पर्यो हो। बुझ्नुभयो अब? तर यसको उल्टो, बजारमा पैसा जति पनि छ, यो भ्यालु कम भयो भने, रेसियो कम भयो भने बजारमा पैसा के हुन्छ? धेरै हुन्छ, तरलता बढी हुन्छ हो। तरलता बढी भयो, जोसँग पनि पैसा हो भनेपछि पैसाको भ्यालु के हुन्छ? धेरै भएपछि के हुन्छ? कम हुन्छ। पैसाको भ्यालु कम हुन्छ हो भनेको धेरै पैसा लगाएर थोरै सामान किन्न सकिन्छ भनेको हो। त्यस्तै सम्बन्ध हुन्छ है। तर यो कुरा अझै राम्रोसँग मुद्रास्फीति र मुद्रा सङ्कुचन भन्ने छ नि, त्यसमा चाहिँ पढौँला उदाहरण सहित। त्यो पनि पढ्नुपर्छ है। भन्दा खोजेको यसले कसरी सहयोग गर्ने रहेछ? बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकमा लगेर पैसा राख्नुपर्छ, अनिवार्य रूपमा राख्नुपर्छ। यसरी त्यो राख्ने रेट बढी भयो भने तरलता कम हुन्छ। तरलता कम भइसकेपछि के हुन्छ? तरलता कम भइसकेपछि पैसा कम हुन्छ, पैसाको मूल्य बढ्छ, वस्तुको मूल्य घट्छ। एउटा। अर्को तरिकाले हेर्दा कम भयो भने के हुन्छ? तरलता बढी हुन्छ। तरलता बढी भयो भने के हुन्छ? मुद्राको मूल्य के हुन्छ? कम हुन्छ र वस्तुको मूल्य के हुन्छ? बढ्दै हुँदै जान्छ। कुरा भन्नुभयो? अब कसरी परेको छ राष्ट्र बैंकले यो? बजारमा तरलता कम भएको बेला अथवा बजारमा तरलतै छैन, पैसाको अभाव छ, त्यो बेला के गर्छ? तरलता के गर्छ? कम छ भने के गर्छ? क्यास रिजर्भ रेसियो घटाउँछ।
अनिवार्य रूपमा त्यहाँ लगाएर राख्नुपर्ने पैसाको के गर्छ रेसियो घटाउँछ कम गराउँछ त्यो हुँदा के हुन्छ बजारमा तरलता थिएन तरलता छरिन्छ बढ्छ ठीक छ तर तरलता एकदमै धेरै भयो तरलता धेरै भयो मुद्राको मूल्य के भयो घट्दै गयो अब के गर्छ यो रेसियो बढाइदिन्छ यो रेसियो बढाइसकेपछि बैंक तथा वित्तीय संस्था त्यहाँ लगाएर अनिवार्य रूपमा पैसा राख्नु पर्यो फेरि बजारमा के भयो तरलता कम हुने भयो त्यसरी सन्तुलनमा ल्याउनको लागि यो उपकरण प्रयोग गरिन्छ बुझ्नुभयो बुझ्नुभयो बुझ्नु भएको छैन नि फेरि भन्छु तर क्लियर कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो यहाँ नलेखे पनि भरे तपाईँ गएर त्यो बुकमा त पढ्नुहुन्छ क्यास रिजर्भ रेसियोले यो हुँदा यो बढ्छ यो हुँदा यो घट्छ तरलता व्यवस्थापन गर्नको लागि यो प्रयोग गर्छ भन्ने लेख्या हुन्छ तर यहाँ भनेको कुरा सम्झिनु पर्यो अब है तरलता बढी भयो भने अथवा यहाँ माथिबाट जाउँ रेसियो बढी भयो भने के हुन्छ तरलता कम हुन्छ रेसियो कम भयो भने के हुन्छ तरलता बढी हुन्छ ठीक छ र बजारमा तरलता बढी भएको अवस्थामा के गर्छ यो रेसियो राष्ट्र बैंकले बढाइदिन्छ रेसियो कममा के अरे ठिक ठाउँमा आउने भयो तरलता तर तरलता कम भएको बेला यो के गर्छ घटाइदिन्छ अनि तरलता सही ठाउँमा ल्याउनको लागि प्रयोग गर्छ त्यही हो के कन्फ्युज ल सी बी बैंक रेट बैंक दर है अथवा यसलाई पुनर्कर्जा दर पनि भन्छ बैंक दर अथवा पुनर्कर्जा दर है अब त्यहाँ कोही ठाउँ बैंक दर कोही ठाउँ पुनर्कर्जा दर देखेर यो पनि छ भन्नु आवश्यक भएन है बैंक दर अथवा पुनर्कर्जा दर यो भनेको के हो पुनर्कर्जा पुनर् होइन यो भनेको सर ब्याङ्कले अरु जुन कस्टमरलाई दिने दरहरु लान्छ होइन यस्तो छ यो अन्तिम दरको रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्रिय ब्याङ्कबाट ऋण लिनु पाउँछन् सर है हजुर त्यसमा चाहिँ अब एउटा निश्चित रेट तोकिया हुन्छ कि त्यसैको आधारमा चाहिँ अब बजारमा चाहिँ कसरी पैसा प्रवाह गर्ने नगर्ने भन्ने कुरा चाहिँ सहुलियत दर त होइन सहुलियत दर पुनर्कर्जा दर अथवा बैंक दर सजिलो छ एउटै हो है एउटै हो म बुझाउँछु तपाईँहरूलाई बैंक दर अथवा पुनर्कर्जा दर हो यो यसले मौद्रिक नीतिमा कसरी सहयोग गर्छ भन्ने कुरा चाहिँ भनिसकेपछि सजिलो छ मान्छेले त बुझ्नुभयो बढाउँदा बढ्ने घटाउँदा घट्ने अथवा तरलता व्यवस्थापन गर्न कसरी सहयोग गर्छ भन्ने कुरा क्यास रिजर्भ रेसियोले जनाउने भयो अर्को छ बैंक रेट बैंक दर भनेको के भन्दा नेपाल राष्ट्र बैंकबाट विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले केही रकम ऋण लिन सक्छन् अथवा राष्ट्र बैंकले अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई ऋण दिन्छ यसरी ऋण दिँदा है यसरी ऋण दिँदा ऋणको ब्याज महँगो भएमा बढी भएमा हो बुझ्नु है बैंक तथा वित्तीय संस्थाले कहाँबाट ऋण लिन्छन् राष्ट्र बैंकबाट लिन्छन् राष्ट्र बैंकबाट ऋण लिँदा बैंकको दर उच्च हो अथवा बैंकको ब्याज दर के हो उच्च हो के हुन्छ बैंक तथा वित्तीय संस्थाले के गर्छन् ऋण ल्याउँदैनन् कम ल्याउँछन् किन त्यो त्यहाँबाट ल्याएको ऋण उनीहरूले त फेरि अन्त्यतिर लगानी गर्नुपर्छ आफूले त्यो ठाउँमै महँगो तिर्नु पर्यो भने लिइसकेपछि के गर्नु पर्यो झन् महँगोमा लगानी गर्नु पर्यो फेरि हो ठीक छ बुझ्नुभयो बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट ऋण लिन पाउँछन् ऋण लिँदा नेपाल राष्ट्र बैंकले सस्तो दरमा दिन्छ अथवा महँगो दरमा दिन्छ भन्ने कुरा यसले भन्छ महँगो दर लिँदा के हुन्छ बैंक तथा वित्तीय संस्थाहरूले ऋण कम ल्याउँछन् ऋण कम ल्यायो भने के हुन्छ बजारमा उनीहरूले लगानी गर्ने पैसा के हुन्छ कम हुन्छ तरलता कम हुन्छ त्यहाँ ठीक छ बुझ्नुभयो जाने उही हो कि तरलतासँगै मुद्रालाई कसरी व्यवस्थापन गर्ने भने त हो यो महँगो ब्याज दर लिएमा बैंक तथा वित्तीय संस्थाहरूले ऋण कम ल्याउँछन् हो कम ऋण लिइसकेपछि उनीहरूले लगानी गर्न सक्ने क्षमता उनीहरूको के हुन्छ थोरै हुन्छ
लगानी गर्न सक्ने क्षमता कम भइसकेपछि के हुन्छ? बजारमा तरलता के हुन्छ? कम हुन्छ। लगानी गर्न सक्ने क्षमता कम भइसकेपछि कम हुँदैन तरलता, पैसा हुँदैन। अथवा त्यसको उल्टो ब्याङ्क दर अथवा रेट ब्याज के छ? सस्तो छ। सस्तो भयो भने के हुन्छ? ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कबाट धेरै ऋण ल्याउँछन्, धेरै लगानी गर्छन्, तरलता के हुन्छ? धेरै बढ्छ। यही भनेको अहिले ब्याङ्क दर कस्तो छ? कसले ऋण दिन्छ? राष्ट्र ब्याङ्कले। कसलाई दिन्छ? ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। ब्याङ्क रेट बढी भएमा के हुन्छ? कम ऋण ल्याउँछन्। कम ऋण लिइसकेपछि के हुन्छ? लगानी गर्ने क्षमता कम हुन्छ अथवा लगानी गर्ने पैसा कम हुन्छ। लगानी गर्ने पैसा कम भइसकेपछि के हुन्छ? बजारमा तरलता कम हुन्छ। ठिक छ? अथवा ब्याङ्क रेट कम भयो, सस्तो दरमा ब्याज के अरे ऋण पाए, ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छन्? धेरै ऋण ल्याउँछन्। लगानी गर्न सक्ने क्षमता उनीहरूको बढ्छ, धेरै लगानी गर्छन्, बजारमा तरलता के हुन्छ? फेरि बढ्छ। कसरी मुद्रा व्यवस्थापन गर्ने? मौद्रिक नीति भनेको त्यही होइन? हामीले सुरुमै लेखेका छैनौँ, मुद्रा व्यवस्थापन गर्नको लागि ल्याइने नीति हो। कसरी गर्छ? ब्याङ्क रेटले भन्ने कुरा बुझ्नुभयो? ब्याज दर सस्तो भएमा धेरै ऋण ल्याउँछन्, धेरै लगानी गर्न सक्ने क्षमता हुन्छ, धेरै लगानी गर्छन्, तरलता बढ्छ। यदि ब्याज दर बढी भयो, ऋण ल्याउन सक्दैनन्, ल्याउँदैनन्, चाहँदैनन्, ल्याउँदैनन्, हो, त्यो भइसकेपछि के हुन्छ? लगानी गर्न सक्ने क्षमता कम हुन्छ, तरलता बजारमा के हुन्छ? कम हुन्छ। यसरी बजारमा तरलता बढी अथवा कम भएको बेला नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क रेट प्रयोग गर्छ मुद्रालाई व्यवस्थापन गर्नको लागि। हेर्नु त, त्यसलाई सन्तुलन बनाउनको लागि, प्रभावकारी बनाउनको लागि। बजारमा तरलता एकदम धेरै छ, ल हेर्नु है, जोड्नेले माथि किसँग हो एउटा बुझिसकेपछि सजिलो हुन्छ। बजारमा तरलता एकदम धेरै छ, तरलता धेरै भएको बेला के गर्छ? ब्याङ्क रेट अब नेपाल राष्ट्र ब्याङ्कले के गरिदिन्छ? बढाइदिन्छ। हेर्नु है, अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई दिने ऋणमा महँगो ब्याज दर ल्याउँछ। अब बजारमा तरलता के भएको बेला? बढी भएको बेला। अनि के हुन्छ? ब्याज दर महँगो भइसकेपछि के गर्छन्? ब्याङ्क तथा वित्तीय संस्था ऋण ल्याउँछन्, कम ल्याउँछन्, हो। उनीहरूको लगानी गर्न सक्ने क्षमता के हुन्छ? फेरि कम हुन्छ, तरलता ठिक ठाउँमा हुन्छ। अथवा तरलतै छैन, कम छ, के गर्छ? यो रेट घटाइदिन्छ राष्ट्र ब्याङ्कले, हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले धेरै ऋण लान्छन्, धेरै लगानी गर्न सक्छन्, धेरै लगानी गर्छन्, अनि के हुन्छ? तरलता फेरि कम भएको बढ्दै जान्छ, अनि ठिक ठाउँमा आउँछ। भनेको मुद्रालाई कसरी व्यवस्थापन गर्ने भनी यी उपकरणहरू प्रयोग गरिन्छन्। बुझ्नुभयो? केही कन्फ्युज छ माथिल्लो रेमा? ल, अर्को के होला? ओपन मार्केट के भन्छ यसलाई? ट्रान्जेक्सन भन्छ, कारोबार हो। खुल्ला बजार कारोबार, TRANS ACTION। खुल्ला बजार कारोबार, यो पनि सोचिन्छ। के टाइम गइसक्यो र? ठिक छ, सभा साथमा सिद्धाउने भन्ने कुरा आएछ। हामीले भोलि पनि पढ्छौँ। तपाईँको केही काम छ? आउनुहुन्छ? 7 बजे पढ्ने। 7 बजेदेखि 10 बजेसम्म भोलि एउटा टपिक सिद्धाउने हो कि? अनि सबैलाई हुन्छ नि, उठ्नलाई त समस्या भएन कि, अरू काम छ भने हेर्नु। हुँदैन? यहाँ पनि दिउँसो के भन्दै हुनुहुन्छ? बिहानै राख्नु भन्दै हुनुहुन्थ्यो। खाना खानु जाने होइन, अहिले छलफल गरौँ ल। पहिले यता ओपन मार्केट ट्रान्जेक्सन, खुल्ला बजार कारोबार। हेर्नु है, अब हल्ला एकैछिन कम गर्नु, 10 मिनटमा सिद्धिन्छ। खुल्ला बजार कारोबार, यो खुल्ला बजार कारोबारको माध्यमबाट पनि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ? अर्थतन्त्रमा मुद्रालाई व्यवस्थापन गर्ने काम गर्छ। कसरी? के हो खुल्ला बजार कारोबार? अरू हो तिनै रिपो सिपो तिनै भने अरू
भन्न खोजेको यसमा के मात्र बुझेको भन्दा सुन्नु है। खुल्ला बजार कारोबार भनेको के हो भन्दा बजारमा रहेका ऋण पत्रहरू स्वतन्त्र रूपले खरिद र बिक्री गर्न पाउने अवस्था हो। भनेको सिधै पब्लिकले ऋण पत्र खरिद गर्न पाउने अथवा बिक्री गरेर सरकारले किनिदिने। यसले कसरी मौद्रिक नीतिलाई व्यवस्थापन गर्छ अथवा कसरी ठिक बनाउन अथवा त्यसलाई कसरी सन्तुलन गराउन सहयोग गर्छ भन्ने कुरा जानिसकेपछि क्लियर हुन्छ। बजारमा ऋण पत्रहरू सबैले खरिद गर्न पाउने अवस्थालाई के भनिन्छ? ओपन मार्केट ट्रान्जेक्सन अथवा खुल्ला बजार कारोबार भनिन्छ। भनेको बजारमा है, बजारमा अथवा अर्थतन्त्रमा पर्याप्त मात्रामा तरलता छ, धेरै छ, मुद्रास्फीति बढ्या छ। हेर्दै तरलता धेरै भएपछि के हुन्छ? मुद्रास्फीति हुन्छ, मुद्राको मूल्य त कम हुन्छ, वस्तुको मूल्य त बढ्छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दा ओपन मार्केट ट्रान्जेक्सन अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भन्दा ऋण पत्र बिक्री गरिदिन्छ, सर्वसाधारणको लागि ऋण पत्र जारी गर्छ। मान्छेले के गर्छन्? अब पब्लिकले के गर्छन्? त्यो ऋण पत्र सरकारसँग के गर्छन्? खरिद गर्छन्। त्यो खरिद गरिसकेपछि के हुन्छ? आफूसँग भएको पैसा त कोसँग जान्छ? ब्याङ्कमा जान्छ, राष्ट्र ब्याङ्कमा हो। बजारमा तरलता के भयो? घट्यो। ठिक छ। अब तरलतै छैन, कम भयो। त्यसरी गरेको के अरे बेचेको ऋण पत्र के गरिदिन्छ? फिर्ता गरिदिन्छ। के भयो? बढ्यो। केही पनि छैन, चलिरहेछ। तिनी बेला बेलामा आउँछन् है, बेला बेलामा आउँछन्। सुन्नु है, कुरा बुझ्नुभयो? कन्सेप्ट बुझ्नु पर्यो। खुल्ला बजार कारोबार अन्तर्गत हो सरकारी ऋण पत्रहरू हो खुल्ला रूपमा खरिद बिक्री गर्ने गरिन्छ। यदि बजारमा तरलता बढी छ, जोसँग पनि धेरै पैसा छ अथवा तरलता बढी भएको अवस्थामा के हुन्छ? मुद्राको मूल्य घटिरहेछ, वस्तु तथा सेवाको मूल्य बढिरहेछ अथवा वस्तुको भाउ आकाशिँदै गएको छ। सबै भाउ बढ्यो भन्छौँ नि हामीले। भाउ बढेको किन? एउटा कारण तरलता बढी है। ल सुन्नु है, एकचोटि बुझ्नु र। यसले त्यो ऋण पत्र डिभेन्चर रिपो तिनी सबै यसैभित्र पर्छन् कि पर्खिनु न, म भनिदिन्छु। भन्न खोजेको यसको कन्सेप्ट के हो भन्दा बजारमा ऋण पत्रहरू खुल्ला रूपमा कारोबार हुन पाउने अवस्था के हो? ओपन मार्केट ट्रान्जेक्सन हो। पहिला त्यो कुरा बुझ्नु पर्यो। सबैले ऋण पत्र खरिद गर्न पाउने अवस्था। राष्ट्र ब्याङ्कले कुन बेला यसको प्रयोग गर्छ भन्दा तरलता बढी छ, जोसँग पनि पैसा छ, मुद्रास्फीति बढिरहेछ, भनेको वस्तु तथा सेवाको मूल्य बढ्दै गएको छ, बजार मूल्य बढ्दै गएको छ भने के गर्छ? ऋण पत्र जारी गर्छ सरकारले, राष्ट्र ब्याङ्कले ऋण पत्र जारी गर्छ। अब के गर्छन् मान्छेहरूले? त्यो ऋण पत्र, सरकारी ऋण पत्र खरिद गर्छन्। भनेको ऋण पत्र खरिद गरे, पैसा दिए, मान्छेसँग भएको पैसा कहाँ गयो? राष्ट्र ब्याङ्कमा गयो। अब मान्छेसँग पैसा के भयो? कम भयो। तरलता त ठिक ठाउँमा आयो नि, धेरै भएको ठाउँमा। अब तरलता छैन, कम छ, अभाव छ, के गर्छ राष्ट्र ब्याङ्कले? खरिद गर्छ भने उनीहरूको पैसा फिर्ता गरिदिन्छ, आफूले खरिद गर्छ, लिन्छ। हजुर यसरी के बुझ्नु भएन? अघिको जस्तै ल, बजारमा के अरे तरलताको मात्रा बढी छ। ए होइन, त्यो त बढी गर्छ, कम गर्छ, के गर्छ, त्यो त उसको आफ्नो के छ अवस्था अथवा नियम के छ त्यो अनुसार गर्ला है। त्यो बढी दिन्छ, सायद बढी नै देला। कम भएछ त कसले फिर्ता ल्याउँछ? 10 मा किन्ने 8 दिन्छु भने त कसैले फिर्तै गर्दैन है। अब त्यसको बजार रेट कस्तो छ अथवा ब्याज सहित फिर्ता गर्ला। भन्न खोजेको यहाँ कन्सेप्ट चाहिँ के बुझ्नु पर्यो भन्दा बजारमा सबैले ऋण पत्रको खरिद गर्न पाउने अवस्था ओपन मार्केट ट्रान्जेक्सन हो। पहिला त्यो कुरा बुझ्नु पर्यो। बजारमा तरलता धेरै भएको अवस्थामा अथवा अर्थतन्त्रमा तरलता धेरै भएको अवस्थामा के गर्छ राष्ट्र ब्याङ्कले? ऋण पत्र जारी गर्छ,
मान्छेहरूले ऋणपत्र खरिद गर्छन् हो, त्यो भइसकेपछि अर्थतन्त्रमा भएको पैसा नेपाल राष्ट्र ब्याङ्कमा जान्छ, तरलता के हुन्छ? घट्छ। अब सबैसँग पैसा थियो, ऋणपत्र खरिद गरे, पैसा कहाँ गयो? नेपाल राष्ट्र ब्याङ्कमा गयो। अब मुद्रास्फीति त घट्यो नि त, सन्तुलनमा आयो नि, फेरि तरलता कम भयो, पैसा छैन मान्छेसँग, त्यस्तो बेला के गर्छ? त्यसरी के अरे सर्वसाधारणलाई बेचेको ऋणपत्र के गर्छ? आफूले खरिद गर्छ, ल्याउँछ, उनीहरूलाई पैसा फिर्ता दिन्छ। त्यो बेला फेरि के हुने भयो? तरलता पनि ठिक ठाउँमा आउने भयो। यसरी तरलता व्यवस्थापन गर्नको लागि अथवा मुद्रा व्यवस्थापन गर्नको लागि ओपन मार्केट ट्रान्जेक्सन नेपाल राष्ट्र ब्याङ्कले प्रयोग गर्छ। केही छ? नामबाट क्लियर हुने। क्यास रिजर्भ रेसियो बढी भए लगानी कम हुन्छ, लगानी कम भए के हुन्छ? तरलता कम हुन्छ, तरलता कम भए के हुन्छ? मूल्य बढ्छ हो। त्यसको उल्टो अर्को हुन्छ। ब्याङ्क रेट बढी भयो भने लगानी कम हुन्छ, लगानी कम भयो भने के हुन्छ? तरलता कम हुन्छ। त्यसको उल्टो ओपन मार्केट ट्रान्जेक्सन, खुल्ला बजार कारोबार। तरलता बढी भएको बेला के गर्छ? ऋणपत्र बेचिदिन्छ, पैसा आफूले खिच्छ, आफूसँग राख्छ, बजार सन्तुलनमा ल्याउँछ, अर्थव्यवस्था ठिक छ। मान्छेसँग पैसै छैन, आफूले ल्याएको त्यो चाहिँ के गर्छ? आफूले फिर्ता लिन्छ, पैसा फिर्ता दिन्छ, फेरि पनि सन्तुलनमा ल्याउँछ भनेको है। ल अर्को एम भनेको यो मोरल के नैतिक दबाव के भन्छ यसलाई इङ्ग्लिसमा? दबाव मोरल मोरल एसयु सस्टेनेबिलिटी होइन कतिलाई प्रेसर पनि मिल्दैन कि यसलाई है। प्रेसर त अर्को भाषामा भएको नि त। एसयु एसआई गर्नलाई सुन्दैछु नि सुवासन यति जस्तो लाग्छ भनेको नैतिक दबाव है। नैतिक दबाव नैतिक दबाव एसयुएन एसयुएन हुन्छ कि एसयुएन अथवा एसयुए हो, यही हो। एसयुएन हो कि यो म कति है यस्ता यस्ता वर्डहरू अब मोरल प्रेसरै भनेर आयो यहाँ है। एन हो अथवा ए हो, ठिक छ। ल त्यतातिर नलागौँ, जो भने एमबाट मोरल भन्ने सम्झिनु। नैतिक दबाव है, नेपालीमा नैतिक दबाव, नैतिक दबाव। अब हेर्नु है, के भनेको के भन्दा मौद्रिक नीतिलाई के गर्छ? मौद्रिक नीतिले के गर्छ? मुद्रा व्यवस्थापन गर्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नैतिक दबाव दिएर पनि के गर्न पर्छ अथवा के गर्छ? मुद्राको व्यवस्थापन गर्छ। कसरी भन्दा विभिन्न अनौपचारिक छलफल हुन सक्छन्, भेट हुन सक्छ अथवा बैठकहरू हुन सक्छन् हो, अथवा सँगसँगै बसेर त्यसको अनुगमन मूल्याङ्कन गरेर यसो गर्नु भनेर छलफल हुन सक्छ, अथवा भनेको मानेन भने तिमीले गरेन भने यसो चाहिँ गर्छु है भनेर समेत मुद्रा व्यवस्थापन गर्छ। त्यसलाई चाहिँ के भन्छ भन्दा नैतिक दबाव। नैतिक रूपमा दबाव दिने, कानुनी रूपमा होइन। तपाईँहरू चाहिँ यसो गर्नुपर्छ। ल मानौँ राष्ट्र ब्याङ्कको कार्यकारी अथवा गभर्नर, कार्यकारी अधिकृत प्रेसिडेन्ट होइन है, राष्ट्र ब्याङ्कको गभर्नर, अनि के अरे कार्यकारी अधिकृत, अनि के अरे अरू सबै ब्याङ्कका सिइओ, ठिक छ। बसेर के गर्ने भन्दा अब तपाईँहरूले यस्तो यस्तो काम गर्नुहोस्, यो क्षेत्रमा लगानी गर्नुहोस्, कृषिमा लगानी बढाउनुहोस्, जलविद्युतमा सम्भावना राम्रो छ यति गराउनुहोस् हो, ब्याज दर यहाँभन्दा धेरै नल्याउनुहोस्, आफ्ना सेवा गराइलाई दिने सेवा सुविधामा वृद्धि गर्नुहोस्, राम्रो बनाउनुहोस्, व्यवस्थापन राम्रो गर्नुहोस्। गर्नु भएन भने चाहिँ हामीले जानेछ है फेरि
अनुगमन गर्न आउँछौँ, यता गर्न आउँछौँ, उता गर्न आउँछौँ, गर्नु भएन भने तपाईँको लाइसेन्स फेरि खारेज गरिदिन्छ हुने। यो के हो? नैतिक दबाब हो। यसरी अनौपचारिक रूपमा अथवा औपचारिक रूपमा भेटघाट छलफल हो गरेर बैंक तथा वित्तीय संस्थाहरूलाई नैतिक रूपमा दबाब दिएर समेत मुद्राको व्यवस्थापन गर्ने कामलाई के भनिन्छ भन्दा यो नैतिक दबाब दिएर गर्ने के भन्छ मौद्रिक नीतिको एउटा यो उपकरण हो। त्यसरी पनि मुद्रालाई व्यवस्थापन गर्न सकिन्छ भनेको। सुन्नु है, यो बुझ्नु भएन क्या? हल्ला गर्नुभएछ तपाईँहरूले। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई अथवा वित्तीय संस्थाहरूसँग अनौपचारिक रूपमा अथवा औपचारिक रूपमा विभिन्न भेट हुन सक्छन्, भेटघाट हुन सक्छ, छलफल हुन सक्छ हो, अन्तर्क्रिया हुन सक्छ। त्यसरी विभिन्न दबाबहरू दिएर नैतिक रूपमा प्रेसर दिएर तपाईहरुले यस्तो काम गर्नु, यस्तो गर्नु भने राम्रो हुन्छ, तपाईहरुले यस्तो गर्नुपर्छ, गर्नु भएन भने यस्तो हुन्छ है, हामीले अनुगमन गर्न आउँछौँ, नराम्रो भए लाइसेन्स खारेज गरिदिन्छौँ, तपाईहरुलाई कारबाही गर्छौँ, त्यो चाहिँ नगर्नु नि, यस्ता काम चाहिँ नगर्नु नि भनेको के हो? नैतिक दबाब दिएर पनि मुद्रा व्यवस्थापन गर्छ भने त्यसलाई के भनिन्छ भन्दा नैतिक दबाब भनिन्छ। यो पनि मौद्रिक नीतिको एक उपकरण हो। यसलाई अप्रत्यक्ष उपकरण भनिन्छ। बुझ्नुभयो? अब यसमा प्रत्यक्ष र अप्रत्यक्ष भनेर तपाईहरुको बुकतिर नि हुन सक्छ, त्यसमा कन्फ्युज नहुनु। यो प्रत्यक्ष उपकरण हो यिनी दुईटा है, यिनी अप्रत्यक्ष उपकरण। त्यसरी लेख्नु नि आवश्यक छैन, तैपनि लेख्नु हो भने अझै एउटा कुरा थप्न नि मिल्छ। प्रत्यक्ष रूपमा कार्यान्वयन गर्ने अथवा अप्रत्यक्ष रूपमा नैतिक दबाब दिएर यति गर्नु है, गर्नै पर्छ भन्ने छैन त्यसमा। तपाईले यसो गर्नुभयो भने राम्रो हुन्छ, यसो चाहिँ गर्नु अप्रत्यक्षको, माथिको चाहिँ गर्नै पर्छ भनेको फेरि। ल यहाँसम्म केही कन्फ्युज छ? यो चारवटामा केही कन्फ्युज छ? सोध्नु त छ भने आउन सक्छ है। यो पनि फेरि नआउन पनि सक्छ, तर जान्नु त पर्यो। ल फेरि भन्नुपर्छ चारवटामा नबुझेको केही छ? ओपन मार्केट ट्रान्जेक्सन, खुल्ला बजार कारोबार। हेर्नु त, अर्थतन्त्रमा हो सबै व्यक्तिहरूले खुल्ला रूपमा सरकारी ऋणपत्रहरू खरिद बिक्री गर्न पाउने अवस्थालाई अथवा व्यवस्थालाई खुल्ला बजार कारोबार भनिन्छ। बुझ्नुभयो? खुल्ला बजार, सबैले खरिद बिक्री गर्न पाउने, सबैले किन्न पाउने अवस्था। ठिक छ? यदि अर्थतन्त्रमा मुद्राको मात्रा धेरै छ अथवा तरलता बढी भएको अवस्थामा नेपाल राष्ट्र बैंकले के गर्छ? सर्वसाधारणको लागि ऋणपत्र जारी गर्छ, खुल्ला गर्छ। खुल्ला गरिसकेपछि के गर्छन्? मान्छेहरूले ऋणपत्र खरिद गर्छन्। ऋणपत्र खरिद गरिसकेपछि के हुन्छ? पैसा कहाँ जान्छ? नेपाल राष्ट्र बैंकमा जान्छ। सबैले किन्यो भने त के हुन्छ? राष्ट्र बैंकसँग पैसा जान्छ। धेरै तरलता थियो, के भयो? तरलता घट्यो। ठिक छ? यसको उल्टो, यदि तरलता छैन, कम छ, आवश्यकता भन्दा कम छ, त्यसरी खरिद गरेको ऋणपत्र के गर्छ? नेपाल राष्ट्र बैंकले फिर्ता गरिदिन्छ। ऋणपत्र आफैले लिन्छ, पैसा फिर्ता गरिदिन्छ के। अनि के हुन्छ फेरि? तरलता कम थियो, फेरि तरलता ठिक ठाउँमा आउँछ। यसैलाई ओपन मार्केट ट्रान्जेक्सन भनिन्छ है। ल पढ्ने है, गएर